हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो नेक्स्ट मन्डे राइड, आज चाहिँ हामी धनेश्वर महादेव जाँदैछौँ। अलिकति ढिला भइसकेको छ, मेरो अलिअलि पर्सनल काम बाँकी थियो अनि सागर बिहानदेखि मलाई कुरेको कुरै छ। हुन त मैले भनेको थिएँ काम छ भनेर, तर आज ढिलै भयो। तर पनि ठिक छ, अब आज सोमबारको दिन महादेवको दर्शन नगरी कसरी कटाउनु होइन। दर्शन त बिहान उठ्ने बित्तिकै पनि गरिसकियो, तर अब मन्दिर गएको छैन आज। एउटा त मन्डे राइडको लागि पनि जानै पऱ्यो, अर्को भनेको अब धनेश्वर महादेव जान्छु भनेर धेरै टाइमदेखि भनिरहेको थिएँ। त्यही भएर वी आर हेडिङ टुवर्ड्स धनेश्वर महादेव। अनि सागर कुरिरहेछ मलाई यतातिर, पेट्रोल पनि लास्ट बार छ, 500 जतिको पेट्रोल पनि भर्नुपर्ने छ। ल सागर आइसकेको छ, खुसी छ जस केटो। कुर्यो है दर आज, कुर्यो है आज दर र सरी त्यसको लागि। त्यस्तै काम पऱ्यो यार, आज के गर्ने, बसला आज लास्टै भने हामी धनेश्वरै जाउँ है, किनकि अब कमिटमेन्ट पनि गरिसकेको छ नि त। पहिला सुरु चाहिँ पेट्रोल भर्नु पऱ्यो 500 को। हजुर लिउँ त, के गरेर बस्यो त दिउँसोभर? पब्जी खेल्यो होला ए। आज लास्ट हो तिम्रो पनि ब्रो त? आज चाहिँ खासमा सागर र म अलिकति टाढै जाने प्लान थियो, तर प्लान बनाउँदा बनाउँदै वेदरले पनि त्यति साथ दिएन। हिजो वाइल्ड पानी परिरहेको थियो, भोलि पनि पानी पऱ्यो भने त जानु मिल्दैन, टाढा जान गाह्रो हुन्छ। त्यही भएर नजिकै जाउँ भन्ने कुरो भयो। ल हुन्छ, कतै नजिकै जाउँ, 1-1.5 घन्टामा पुग्न सकिने ठाउँ जाउँ भन्ने कुरो भएको थियो। फेरि मेरो अर्कै काम आइपऱ्यो अनि त्यो काम सकेर भर्खर आइपुग्दैछु म। आउने बित्तिकै अब हामी मन्दिरतिर लागिरह। ल सागर आइपुग्यो र महादेव, यहाँ पनि महादेवको थानमा लाइन छ दरौ, अहिले पनि लाइन छ। उता उता धनेश्वर महादेवमा त लाइन नहोला कि? तर कस्तो भने त्यहाँ फेरि पहिला हामी हेर्दाखेरि गाडी नै गाडी थियो नि त, खै अब हेरौँ के हुन्छ। आज चाहिँ हामी फर्किने बेलामा चाहिँ गइरहेछौँ कि, अरू बेला हामी यो टाइममा फर्किरहेको हुन्थ्यौँ, आज चाहिँ यो टाइममा बल्ल हामीले जर्नी स्टार्ट गरेछौँ। ट्राफिक एकदम धेर छ आज, खोइ किन हो, ओभरटेक गर्नै पाइएको छैन। धनेश्वर जानको लागि चाहिँ फर्स्टमा हामीले बनेपा बजार पुग्नुपर्छ। बनेपा बजार आइपुग्यो, अब यहाँबाट चाहिँ हामी राइडतिर लाग्नुपर्छ। आजको भिडियो चाहिँ सकेसम्म सर्ट बनाउने कोसिस गर्छु, किनभने अब अहिले गएर एडिट गरेर अपलोड गर्नुपर्ने छ। सो यदि तपाईँहरू चाहिँ धनेश्वर महादेव आउँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट राइट लाग्नु पऱ्यो बनेपा बजारबाट, अनि यहाँबाट राइट लागेर पनौतीतिर जाँदाखेरि सिधै बाटोमै पर्छ, राइट साइडतिर पर्छ। अनि तपाईँहरूले गुगल म्याप हेरेर आउनु पनि सक्नुहुन्छ, यहाँबाट धनेश्वर महादेव भने कता हो भनेर सोधेपछि जसले पनि भनिदिन्छ। ल यही हो, यो बाटो बेथानचोक जाने बाटो पनि यही हो। अस्ति हामी लडकेश्वर महादेव गएको थियौँ, लडकेश्वर महादेव जाने बाटो पनि यही हो। तपाईँहरूले लडकेश्वर महादेव घुम्नुभएको भएको छैन, त्यो चाहिँ मलाई अति बगाल लागेको ठाउँ हो, किनभने त्यहाँको जुन त्रिशुल छ नि 108 फिट अग्लो, त्यसलाई चाहिँ वर्ल्डकै टलेस्ट पनि मानिएको छ। अनि त्यो बाहेक ठाउँ पनि कस्तो दामी ठाउँमा छ क्या, खोला नाला डाँडा काँडा जङ्गलको बिचमा अति दामी ठाउँमा छ। सो लडकेश्वर महादेव चाहिँ भिजिट गर्न नबिर्सिनु होला। अनि यो महिनाभरि मन्डे मन्डे हामीले धेरैवटा महादेवको थानहरूमा घुम्यौँ, त्यो सबै भिडियो पनि चेक गर्न नबिर्सिनु होला। ल हामी आइपुगेका छौँ धनेश्वर महादेव, यहाँबाट चाहिँ हामी राइडतिर लाग्नुपर्छ, तर बाइक कहाँ राख्ने हो भनेर चाहिँ अलिकति डाउट छ। गइरह ल, कोसिस गरिदिउँ होइन। ल धनेश्वर महादेव प्रवेशद्वार, बस माहौल चाहिँ रमाइलो रहेछ है यतातिर। के नाचगान भइरहेको छ त, यो हो नि त तरिका, यो हो नि त तरिका भने
दाइ बाइक कहाँसम्म जान्छ? माथि जान्छ। के किन्छौ त सागर? अब मेला राम्रै लागेर छ। ब्याग रहेछ। यस्तो पेन्टिङहरू चाहिँ खतराहरू हुन्छ है। सो यता चाहिँ म एकचोटि आएको थिएँ बच्चा बेलामा, त्यसपछि आएको छैन। यहाँ राखिदिउँ है, सबले यहाँ राखेर रहेछ। यहीँ खाली भयो होला, यहाँ राखिदिउँ। ओए यहीँसम्म आउँदो रहेछ बाइक चाहिँ, गेटसम्म नै ठिक छ। अलिकति हिँडौँ होइन, सबैले त खोल्दिउँ। ओहो के हो यस्तो? भाइ नाइस टिका। नाम के हो तिम्रो? निसाद। ना भन्ने त एउटा के लाग्छ तिम्रो गेस गरौँ? यहाँ ब्यागमा पर्ने ब्याग भएन है। कहाँ देख्छ त देख्दैन पढे भाइ। के रहेछ नाम? यात्री। ल सब्सक्राइब गर्नु है त। बेलुका हेर्ने भिडियो बेलुका आउँछ ल, तिम्रो फोटो नै आउँछ। ल आउँछ भाइ त्यहाँ हेर्ने बेलुका। ल बेलुका आएपछि है म यो भन्दा कमेन्ट हाल है त। झुट किन ल भन, के भन्नु त भन ल। पहिले के भनेर कमेन्ट हान्छौ ल भन। म हो भनेर भने कुन चाहिँ नाम हो? यात्रीमा स्पेलिङ भन त। Y A T R I। ल डन। यहाँ के यस्तै छ लोगो यस्तै छ। कसको ठिक छ भाइको? भाइले सफा गर्दै रहेछ। धन्यवाद सेम हियर। छैन दुब्लै हुनु त छिर्ने भयो खासै लाइन त छ।
प्रसाद लगाइदिनु ल सानो फुल I'm going to go to the